होइन त्यति बिघ्न जान्ने हुन् र यी गुरु किन नआउनु नि तिनै गुरुले गर्दाखेरि त हाम्रो बुढाले स्कुलमा जागिर पाएका छन् ओहो लौ न त बहिनी त्यसो भए एकचोटि ती गुरुसँग मेरो पनि हात हेराइदिउँ न गुरु उहाँ पनि हात देखाउन आउनु भएको रे हजार रुपियाँ होला त गुरु हजार त छैन सय रुपियाँ चाहिँ छ त्यही सय रुपियाँ भयो भने निकाल नि त हुन्छ नानीको हातबाट म महिलाको हातबाट मात्रै दक्षिणा लिन्छु लिनुहोस् गुरु धन्यवाद हात जोड उठेर ल्याउनु के हेर्नुहुन्छ नि नानी यो समाज बस्यो भए दुःख गर्नु पर्दैन बस्यो तपाईँको घर छोरी छे छे गुरु छे सत्र अठार वर्ष कि छे ओहो लु बर्बाद भएछ बा तपाईँको छोरीले त अर्कैको पेड बोकेर देखिन्छ नि यो बाह्र बजेतिर भने कुरो नमिल्न पनि सक्छ त्यही पनि एकताल घर गएर चेक गर्नुहोस् त हेलो भाइ हो र छ त हो नै रहेछ नि बहिनी ल राखिदिए तँ हाम्रा गाउँको सभा अध्यक्षको छोरो देवान यहाँ आइरहन्थ्यो नि यो काम त्यसैको हुनुपर्छ बुढी होइन के नचाहिँदो कुरा गर्नुहुन्छ मान्य सदस्य तपाईँहरू अरू कुरा किन छोरा यहाँ खुरुक्क बाहिर निकालौ न ऊ यहाँ भए पनि निकाल्नु त मान्य सदस्य ऊ त बिहानै सदमु काम गएको छ 100% त्यसैको काम हो त्यही भएर छोरालाई भगाएको रहेछ नचाहिँदो कुरा नगर्नुहोस् मान्य सदस्य मेरो छोरो त्यस्तो होइन तै पनि कुरो के रहेछ म एकपल्ट फोन गर्छु तपाईँहरू बस्दै गर्नुहोस् हेलो तँलाई डाका सदस्य मैले तँलाई भैरीको घरमा नजानु भने होइन होइन के भयो र के भएन भन्ने कुरा घरमा आउनुहोस् न मान्य सदस्य म देखाइहाल्छु नि म घर पछाडि आइसकेँ ल फोन राख्नुहोस् उनी एक पछाडि आइपुगेछ आएपछि कुरा गरौँला होइन बुवा के भयो जे नहुनु थियो त्यही भयो होइन भयो चाहिँ के त हाम्रो छोरीलाई दुई जुकी बनाएर गर्न खोजेको तैले के पाप कुरा गर्नुभयो काकी ऊ त मेरो बहिनी जस्तै हो हामीले पनि त्यही भन्ठानेका थियौँ ठिक छ यदि तपाईँलाई त्यस्तो लाग्छ भने उसले अहिले लिएर स्वास्थ्य चौकी जाउँ अनि सबै कुरो त्यही थाहा हुन्छ मान्य सदस्यहरू चाहिँ स्वास्थ्य चौकीतिर लाग्नुहोस् म चाहिँ बैठकतिर लागेँ ढिला भयो ल हिँड कत्रो आ गरेको फेरि रसा हो नै रहेछ दिसा र पिसाब चेक गरौँ 15 मिनटमा थाहा हुन्छ कहाँ हुनु नि जुका परा रहेछ एकजना हात हेर्ने खडानन्द गुरुले यो दुई जिउकी भयो कि छ भन्नुभयो के गर्ने बाबु होइन रहेछ को गुरु हो त्यो त्यसलाई अहिले गएर थर्काउनुहोस् त हरियो म त सत्यनारायण काशी काशी गुरु त
तपाईँ त मान्छे हावा हुनुहुँदो रहेछ नि। मेरी छोरीले पेट बोकी भन्नुहुन्थ्यो, आखिरीमा जुका परेको रहेछ। ल मैले तिमीलाई 12 बजे भनेको कुरो नमिल्न पनि सक्छ है भनेको थिइन त कमली। आज गुरु देखिनुहुन्न नि, कहाँ जानुभयो? खै ती तल्लो गाउँसम्म पुगेर आउँछु भनेर जानुभएको थियो। हजुर म त सेत नारायण काशी काशी यो लौरो समाजलाई नै के वाट्ट पर्यो। अनि आज तिम्रो स्कुलमा पढाउनु जानु छैन? आज छुट्टी छ गुरु। ओहो अब के चाहिँ उपाय लाएर यसलाई घरबाट लखेट्ने होला त? शान्ति ल तलतिर सुन्दै नानीले त्यो बनारम दाइलाई एकछिनले पठाइदिनुहोस् है गुरु भनेर भन्छु नि मैले त भुसुकै बिर्सेछु भने एकदम गइहाल्छ। हो र भने ल म गएर हाल्छु त। गइहाल लौरो यहाँ ल्याउनु के लौरो बोकेर हिँडेँ। अनि के कपाल कोरिदिएछ बा? आफ्नो मात्रै कपाल कोरेर भएन नि त, गुरुको पनि त कपाल कोरिदिनु पऱ्यो नि। गुरुको कोर्ने खालको कपाल भए पो कोर्नु त। अब कपाल नभए पनि दाह्री छ नि त, दाह्री कोरिदिए भइहाल्यो नि। के रे मैले बोलाएकै छैन त। त्यसो भए खडानन्द गुरुले किन पठाउनु भयो त मलाई? खै त्यो त थाहा भएन है मलाई। चालिस वर्ष पछि तिम्रो साह्रै नराम्रो हुने योग छ बा भनेको त्यसै रुन थालिन भने स्थिति त नाजुक होला जस्तो छ भाग। कमली त्यति साह्रो नराम्रो नहोला नि त। त्यसले त्यो भन्दा भएर रोग हो त म? त्यसले यो घर मेरो नाममा छ भन्ने कुरा थाहा पाएर अहिले नै मेरो नाममा पास गर्थ्यो होइन भने तँलाई सिद्धै दिन्छु भन। मैले भने मान्नुहोस् भने तेरो शासन तरलाई मारिदिन्छु भने। के रे मैले ल मार त भनेको? मलाई दुई थप्पड हिर्कायो। हो र काम हो र त्यो यति गाह्रो सित सकि ओ धुरु छ तैँले त्यो खडानन्द गुरु देखिस्? खडानन्द गुरुलाई किन के भएर? त्यसले त मेरी श्रीमतीलाई यो घर तेरो नाममा रहेछ मेरो नाममा पास गर्दै नभए तँलाई सिधै दिन्छु भन्छु भने। मेरी आमा त्यसो पो भनेछन् ती गुरुले? हे भगवान् संसार राम्रा मान्छे नपाइने भयो है। चिन्ता लु कहाँ रहेछन् म पनि खोजौँला तिनलाई। गुरु हराउनु भयो अरे के बेचाइदो कुरा गर्छु मान्छे? गुरु हराउनु भयो भने त बर्बाद हुन्छ, जसरी भए पनि गुरुलाई खोज्नु पर्यो यहाँ। होइन कहाँ जानुभयो त गुरु? गुरु हराउनु भयो भने त बर्बाद हुन्छ। हेर साथ पर्न आँटिसक्यो हो भने गाउँले प्रमुखज्यू तिनीहरूले नै आरोप लाएर लखेटे हो गुरुलाई। अघि बाटामा मसँग गुरुको भेट भइरहेछ। हेर्नुहोस् बाबु स्वामी जस्तो मान्छे भएर पनि कहीँ तेरो घर मलाई पास गर्ने नत्र भने सिताइदिन्छु भनेर भन्छ होला। मलाई त नचाहिँदो आरोप लाएर लखेटे बा, म अब जिन्दगी यो गाउँमा फर्केर आउँदिनँ भन्दै हुनुहुन्छ। लौ न गाउँले प्रमुखज्यू त्यसो भए त तिनीहरूलाई जसरी पनि छुरोमा हाल्नु पर्यो, यहाँ सास पर्न लागिसक्यो। त्यही त सास पर्न लागिसक्यो भन्ने लैरह कमली कहीँ खोज्दा नि भेटिएन त्यो डाकालाई। भाग्यो होला नि खप्परे। भाग्यो होइन भगायौ भने न त्यस्तो राम्रो मान्छेलाई नचाहिँदो आरोप लगाएर घरबाट ल्याट्ने के कुरा गर्नुभएको यो तपाईँले? यो घर पास गरिदिनुहोस् भनेदेखि तेरो शाखा सन्तानलाई सिद्धाइदिन्छु भनेर धम्काउने त्यो उल्टै आरोप लाग्यो। मलाई सुन्तलिका पठाएर अझ मेरो श्रीमतीलाई दुई थप्पड हान्न भ्याएछ त्यसले। अहो उहाँले त्यस्तो गर्न सक्नुहुन्न, म ठोक्का दिएर भन्छु हजुर। लौ न यहाँ सास पार्न लागिसक्यो।
मेरे कुरे जान यहाँ साँच पर्ने लाइस वहाँ एक घंटा भित्र उपस्थित कराने पे जागिर मिलाइदे होइन तिमीलाई खडानन्द गुरुले आज तिनै गुरु हराउँदाखेरि तिमीलाई अलिकति नै चिन्ता छैन है फुर्को खोजेर ल्याइहाल तिनलाई खोज्न जानु पर्दैन क्या सुन्ताली तिनीहरूले आरोप लाएर लखेट्या हुन् गुरुलाई तिनीहरू नै गइहाल्छन् नि कहाँ त्यसो भनेर हुन्छ हेर ती गुरु भने त हाम्रो लागि भगवान हुन् तिनलाई त्यसरी अलपत्र पार्नुहुन्न के जाऊ त खोजेर ल्याइहाल तैँले मलाई बिर्सी मलाई केही फरक पर्दैन तर ती गुरु र गुरुले लगाएको गुणलाई कहिले पनि नबिर्सिस् महापाप लाग्छ बाबु हो बाबु हो सात पर्न आटिसक्यो जसरी भए पनि गुरुको ज्यान दाखिला हुनु पर्यो हामीलाई सिद्ध्याउँछु भनेर भाग्ने चाहिँ त्यो उल्टै हामीले ज्यान दाखिला गरिदिनु पर्ने ठुलो स्वर होइन उहाँले भनेपछि कुरा सिद्धियो कसरी हुन्छ गुरु यहाँ चाहियो मेरो त छोरी जस्तो मान्छे हो त्यसलाई मैले किन सिद्धाउँछु भन्छु र अब मलाई के कमी छ र त्यसको घर मलाई चाहियो भनेर भन्नलाई मैले तर के छैन तपाईँको चाहिँ साँझसम्ममा घरको चुलोमै हिराको डल्लो भेटिने योग थियो हेर्नुहोस् अनि काल तिम्रो पनि कन्फर्मै थियो नि तर त्यो आइमाईको कारणले चाहिँ नि सबै चिज चकनाचुर भवा होइन गुरु ती आइमाईलाई के गर्नुपर्छ हामी गर्छौँ नि त अरू त केही चाहिँदैन सुबा त्यो आइमाईले मलाई नचाहिँदो आरोप लाग्यो बुढेसकाला त्यो आइमाईले आएर चाहिँ मसँग माफी मागिदिएदेखि अझै पनि केही सम्भावना चाहिँ छ है अहिले राम धेरै श्रीमतीको गल्ती रहेछ हामीले गुरु भेटी गरी आइसक्यौँ कमली खुरुक्क गुरुसँग माफी माग ए उल्टी मैले माफी माग्नु पर्ने त्यो डाका कहाँ छ बोलाउनुहोस् त यहाँ म त्योसँग कुरा गर्छु होइन ज्यादा डाउटा के होइन खुरुक्क बाटेको बाध्यता उहाँ गुरु रोएर बसिरहनु भएको छ खुरुक्क माफी माग्नु जाऊ यही चिज तपाईँहरूको घरमा परेको भएदेखि तपाईँहरूलाई थाहा हुन्थ्यो तपाईँहरू गाउँको भलादिन भएर हामी गाउँलेहरूलाई दिने न्याय यही हो तपाईँहरूको एउटा अपराधीको पक्ष लिएर बोल्नुहुन्छ तपाईँहरू म त्योसित कुनै पनि हालतमा माफी माग्दिन के गर्नुहुन्छ तपाईँहरूले हेर भले तेरो स्वास्थ्यलाई सम्झा त्या पोथी बासेको ठिक हुँदैन भन्ने कुरा थाहा छ कि छैन कमली यो गाउँमा हामी जस्तो गरिबको लागि बोलिदिने कोही पनि छैन हामी सही छौँ कि गलत छौँ भन्ने कुरा त भगवान्लाई थाहा छ फेरि भोलि हामी यही गाउँमा बस्नुपर्छ कमली त्यसैले एकचोटिले माफी माग्दैन म माफी माग्दिन हेलो यदि तिम्रो श्रीमतीले माफी मागेन भने तिमीहरू दुवैजनालाई गाउँ निकाला गर्ने तिन भला आदमीको निर्णय भइसक्यो यहाँ अब के गर्ने आफै विचार गर कमली यदि तिमीले माफी मागेन भने हामीलाई गाउँ निकाला गर्ने निर्णय भयो रे होइन तिमीहरूले तिनीहरूसित किन माफी माग्ने हो ल त तिनीहरूले तिमीहरूका बुढाबुढीलाई गाउँ निकाला गरे हेरौँ त के हामी गाउँले यहाँ मर्या छौँ होइन दारिबा गाउँका ठुला भनेका तिनै तिन भला आदमीहरू हुन् उनीहरूले निर्णय गरेपछि हामीले मान्नै पर्छ दारिबा मरा तेरो ढुडी पर्या बुद्धि
तेरो तो जंगल त मात्रै ठुलो रहेछ, बुद्धि त धोस्तै रहेछ नि तेरो गरा। ती तीनटा भलादमीहरूले जे जे भन्यो हामीले त्यही त्यही मान्दै गएर, न त अहिले शान्ति प्रक्रिया नै टुङ्गोमा पुग्न सकेका छ, न त गाउँले विधान नै बन्न सकेका छ। पक्कै पनि खरानन्द गुरुले यिनीहरूलाई केही आश्वासन दिएका छन्, त्यही भएर यिनीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि यस्तो निर्णय गर्दैछन्। तर हामी यिनीहरूको निर्णयलाई मान्नु हुँदैन। माफी नमागे गाउँ निकाला गर्ने भनेर निर्णय गरेको आज एक हप्ता भइसक्यो, न तिनीहरू नै निक्लेर गए न हामीले नै निकाल्न सक्यौँ तिनीहरूलाई। यसरी त खडानन्द गुरुले के भन्नुहुन्छ? लौ न हजुर, म त बर्बादै भइसकेँ, मेरोमा त हामी सबै बर्बाद हुन्छौँ, सानो निर्णय गर्नु पर्यो। सर, हाम्रो निर्णय पनि नमान्ने भनेपछि अहिले तिनीहरूलाई गलतिएर निकालिदिनुहोस् भन्ने हामीले ल्याइरह नहेरौँ त कसरी गाउँ निकाला गर्नु हुँदो रहेछ। यिनीहरूलाई गाउँबाट निकाल्ने होइन, हामी सबजना गाउँले मिलेर अब तपाईँलाई चाहिँ गाउँ निकाला गर्दैछौँ। तिमीहरूको जे निर्णय पनि हामीलाई मान्ने हुन्छ भन्ने कुरो नसोच अब। दारी मुख सम्हालेर बोल त। नकर काजी, अर्का घर काम गर्न बसेर अर्का इसारा चल्ने मान्छेले मसँग मुख मुखै लाग्न सुन्दैन, आफ्नो थन्कामा बस। सही कुरा हो, सानो मान्छे आफ्नो थन्कामा बस्नुपर्छ काजी। उनीहरूका गरी ठिक्क पारेका ठुवा नपर न त्यो म मिलाइहाल्छु नि। अनि दारे, तँलाई पेटा अत्यधिक चुर्न परिरहेछ है, क्या हो किन यत्रो जुलुस बोकेर यहाँ रडाको बचाउन आउँछ सर? चुर्न त मेरो पेटा होइन, तपाईँहरूको मुखमा परिरहेछ। बिना कारण खडानन्द गुरुले भने भन्दैमा अर्काको लह लहमा लागेर सोधा सिधा गाउँलेहरूलाई गाउँ निकाला गर्ने, यिनै गाउँलेहरूले गर्दाखेरि तपाईँहरू यो ओदामा पुगेको कुरो बिर्छन् नि। म आफ्नो यो तल्लो स्तरको निर्णय खुर्कन फिर्ता गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने हामी सब गाउँले मिलेर यो गाउँ नै ठप्प पारिदिन्छौँ। ओहो, यसो भयो भने त म त चुर्लुमै हुन्छु त। एकताल खडानन्द गुरुलाई जसरी भए पनि नभेटी भएन नि। हरियो, म त सत्यनारायण कसी कसी कसी, होइन त्यो दारीले त्यसरी पो थर्काएर तिमीहरूलाई। हो गुरु, म त बर्बाद हुने भए, गाउँले प्रमुख हुन्छस् भनेर तपाईँले जे जे भन्नुभयो त्यही त्यही मानी, न गाउँले प्रमुख भयो न इज्जतै रहने भयो। तिमी त काजी होइन नामुद पाजी हो, ठुक्क आज दिनभरि तिमीले त्यो गाउँले प्रमुखको सेवा गर है, भोलिबाट चाहिँ त्यसले चाहिँ तिम्रो सेवा गर्छ। खडानन्द गुरुले भनेपछि सक्यो हेर, अब त्यो दारीलाई कसरी थान कहाँ लाउनु पर्छ यो खडानन्द गुरु छ हेर। साँच्ची यस्तो हुन्छ त गुरु? यो काजीको कुरा सुन्दा पनि मलाई हाँसै उठेर आउँछ, एकछिन हाँस्यो है, तिमी नहाँस्यो न मलाई हाँस्नु देऊ न। मैले भनेपछि नहुने कुरो हुन्छ ल, जाउ ल अहिले जब भोलि पनि भएन भने म धेरै गली क्या गुरु। यो लौरो जानु न कहाँ त्यति देऊ कन्फर्म हुन्छ। यो दारीवाला चाहिँ किन दशा लाग्नलाई त्यस्तो गर्नु पर्यो, चुमा लगाएर घर बस्नु नि। ए गिरी यहाँ आइज त, ती दारीवालाई चुपा लगाएर घर थचारिराख रे, तिम्रो नत्र भने माथि जाने योग आइसकेको छ रे, गुरुले भने भनेर जा त गर भन। जान्न पहिलेदेखि काम गरेको पैसा ल्याउनु अनि मात्रै जान्छ, जान्न हातरी जान भने जान्न भने चाहिँ जान्न जान्न। जहिले पनि धम्काउँछ, जहिले पनि पिट्छ, अब मैले जानेछ, न काम गरेर पैसा दिन्छ पगलास, अब मैले जानेछ। चियारे खडानन्द गुरु त हाम्रो धुर्मुसे पो हो रे। हो धुर्मुसे हो, होइन के नचाहिने कुरा गरे तिमीले, धुर्मु त अघिसम्म यही थिए त। धुर्मु हे तेरिका के धुर्मु धुर्मु भन्ने,
दुर्मुस त उता छ न पता हेर्न हिन्छ त हरिया माता साता नारायण कासी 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 गिनी आम बाला भन्दिस अ भन्दि भन्दि डराएर थररररर भएर यही आछन उ तेरा दाँत कहाँ छ भन्ने कुरो तँ डाक्टरलाई म देखाउँछु अब नथान्नु मा